तपाईँहरूसँग तपाईँहरू जस्तो एउटा कट्टर राजनीतिक दलले चाहिँ यस्तो एउटा तोरीबारी बनाउँ जानेर चाहिँ तोरी फुलाएर तोरी फलाएर त्यहाँबाट चाहिँ तेल पेलेर चाहिँ त्यो तोरीको तेल चाहिँ अब त्यो चाहिँ आयात गर्नु नपर्ने बनाऊ भने जस्तो गरेर ल्याइदिएपछि त्यसलाई सम्बोधन नगरिकन जो जातीय विभेदको यो छ संरचना छ हाम्रो देशको जो गाली लाग्दो संरचना छ यसलाई सम्बोधन नगरिकन चाहिँ अरू मुक्तिको कुरा गर्नु होइन। तपाईँहरूले बोलेको कुरा हिजो बोलेको कुरा गरिदिनुहोस् पहिला हामीलाई मगरात त देखाइदिनुहोस् एकचोटि कम्तीमा हामी पनि प्र्याक्टिस गरेर हेरौँ नि त तपाईँहरूले भनेको मगरात कस्तो हुन्छ भनेर क्या त्यो पो हेर्ने रहर छ यतिखेर। हाम्रो भवानी दाजुले अघि नै अब भनिसक्नु भएको छ लिम्बुवानको कुरा छ त्यहाँको हिसाब किताब पनि मिलेको छ नि एकैचोटि सी बनायो भने त के होला। अनि यहाँ चाहिँ मलाई के लाग्यो तपाईँहरूको यो राजनीतिको भएको कार्यक्रम म अब कम्युनिस्ट भाषा अलिक कम पनि तर सुरुवातमा अब पोखरा चाहिँ कम्युनिस्टकै पढेको 2069 साल जेठ 14 गते राति 12 बजीसम्म चाहिँ मानेश्वर चोकमा म एमालेको कार्यकर्ता थिएँ। हेर्नुहोस् डाक्टर बाबुराम भट्टराईले पहिलो संविधान सभा भङ्ग गरेपछि राति 12 बजेर एमाले छोडेर केपी ओलीलाई गाली गरेर अब त्यहाँ त खेलाडी त अरू पनि सबै उही खालको रहेछ। हेर्नुहोस् त्यहाँबाट कम्युनिस्ट होइन भनेर चाहिँ अब लाग्यो विभिन्न उसमा अब पहिचान नै अब के हो सन्तोष दाजुहरूले सिकाएको त मगरात आउँछ मगरात भन् म त शेर्पाहरूको बिचमा रायरको बिचमा हुर्किएको केटाहरू हेर्नु त्यहाँ त शेर्पालुङ भएन भनेदेखि त्यहाँ त शेर्पालुङ भनेन भने शेर्पाहरूले लहट्छ भन्ने कुरा सुनायो त्यहाँनिर है त्यो शेर्पालुङ हुन्छ अब त गजब हुने भनेर लाग्यो। अनि पछि आएर त अनि अब यहाँ कुरा त अर्को आयो। हेर्नुहोस् त्यसो भएपछि अब हामी कहाँ जाँदैछौँ र तपाईँहरू जस्तो नेताहरूले तपाईँहरू जस्तो एउटा बल राजनीतिक दलले हामी अब जनताहरूलाई अहिले त हामी जनतै छौँ के अरे होइन अब जनताहरूलाई कता लाँदै हुनुहुन्छ के निर्देश गर्दै हुनुहुन्छ डर लाग्दैछ यो खतरा होला। झट्टै हेर्दाखेरि चाहिँ यहाँहरूले अब एउटा अब चाहिँ के दिनुभयो मलाई लागेको नि अब हामीहरू चाहिँ यस्तो एउटा अब सुन्दर बगैँचा बनाउँ त्यहाँनिर विभिन्न थरीको फुलेको होस् विभिन्न किसिमको सुगन्ध चलोस् विभिन्न किसिमको रस त्यो फुलहरूबाट निकाल्न सकौँ भनेर त्यो वकालत गर्दै हिँडेको नेपाल मर्सम जस्तो जातीय संस्थाहरू सामाजिक संस्था चाहिँ तपाईँहरू जस्तो एउटा कट्टर राजनीतिक दलले चाहिँ यस्तो एउटा तोरीबारी बनाउँ जानेर चाहिँ तोरी फुलाएर तोरी फलाएर त्यहाँबाट चाहिँ तेल पेलेर चाहिँ त्यो तोरीको तेल चाहिँ अब त्यो चाहिँ आयात गर्नु नपर्ने बनाऊ भने जस्तो गरेर ल्याइदिएपछि तोरीबारीले ढङ्ग पुऱ्याउँदैन भन्ने लाग्छ मलाई चाहिँ। झट्टै यहाँनिर अहिले दिँदाखेरि बसले तेल आउँछ है त्यहाँबाट तेल अरू फुलले त तेल दिँदैन भन्ने सन्देश त दिन सकिएला। तोरीको तेल मात्रै सफिसियन्ट हो कि होइन तोरीबारी मात्रै चाहिँ सफिसियन्ट हो कि होइन किनकि आजको राज्य संरचना चाहिँ तोरीबारी भयो सबै खालको फुलहरू फुल्न सकेन भन्ने अभियान हो। हामी त त्यहाँनिर लागिराखेको त्यसो भएकोले हामी त भन्छौँ अहिले पनि यदि कार्ल मार्क्स यतिखेर यहाँनिर जन्मिएको हुँदा भनेदेखि कि यो मजदुर र मालिकको कुरा गर्दैन देउला बुढाले भन्छ भन्ने लाग्छ हामीलाई। क्या यहाँ त जातीय कुरालाई सम्बोधन नगरिकन जो जातीय विभेदको यो छ संरचना छ हाम्रो देशको जो गाली लाग्दो संरचना छ यसलाई सम्बोधन नगरिकन चाहिँ अरू मुक्तिको कुरा गर्नुहुन्न भन्थ्यो होला बुढाले भन्ने लाग्छ मलाई चाहिँ। हामीहरू त्यो भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति यस्तो बेलामा समय कति छ भन्नुहोस् ठगिहाल्नु होला है 15 मिनट सक्ने बित्तिकै ठगिहाल्नु म बिदा भइहाल्छ। त्यसो भएकोले यसो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ होला कि जस्तो लाग्छ मलाई। यताबाट नजाउँ कि अब सन्तोष बुढा मगर भन्दाखेरि हामीलाई कति गर्व हुन्थ्यो है अब सन्तोष बुढा मगर यहाँनिर त्यो पार्टीको यो लेभलको नेता थुप्रै कुनामा सन्तोष बुढाले नभेटेको मगर कुनामा बस्ने मगरहरूले गर्व गर्थ्यो है माओवादीको उ बेलाको माओवादीको यो नेता चाहिँ हाम्रो नेता यो लेभलमा छ त्यहाँनिर रामबहादुर थापा बादलले चाहिँ यो गरेर कुनामा लुकेर बसेको कहीँ कतै तपाईँहरू जस्तो अब तपाईँ हामी जस्तो भनेर राजनीति गर्ने अभियन्ता भन्नेहरू नपुगेको ठाउँको मगरले अर्थात् एबिसीको कुनै अहिले म मगरको के अरे उसबाट प्रतिनिधि हुनुको नाताले मैले यहाँसँग मगर जोडेँ यसमा अन्यथा मानिदिनु हुने छैन। यहाँहरूले त्यहाँको मगरले गर्व गरिराखेको यस्तो भनेर मगर हुनुमा गर्व गरिराखेको बेलामा त मगर होइन सब त सी होस् भने चाहिँ बर्बाद हुन्छ त यहाँ त त्यो मगर त हामीलाई मर्छ नगरौँ यसो भन्छु म मेरो सल्लाह हाम्रो मेरो अनुरोध यहाँनिर छ तथापि तपाईँहरूले भनेको रूपमा
नाममा छलफल गरेरै यो ल्याउनु भएको होला, तर यो समाधान होइन होला। र हामी तपाईँहरूले मगरात भनेर हामीलाई उल्क्याएर सबै महरलाई 7,000 भन्दा बढी त महरहरूले शहादत प्राप्त गरे भन्ने सुनेका हामीले। त्यत्रो महरहरू मारेर मगरात नदिकन फेरि सिंह बनाउनु थाल्यो भने के हुन्छ यहाँनिर भन्ने कुरा पनि होइन। तपाईँहरूले बोलेको कुरा हिजो बोलेको कुरा गरिदिनुहोस् पहिला, हामीलाई मगरात त देखाइदिनुहोस् एकचोटि। कम्तीमा हामी पनि प्र्याक्टिस गरेर हेरौँ नि त तपाईँहरूले भनेको मगरात कस्तो हुन्छ भनेर क्या। त्यो पो हेर्ने रहर छ यति क्या। तपाईँहरूले यहाँबाट जोड्नुपर्छ। अहिले धर्मको नाममा विभिन्न किसिमको लगाएर यहाँनिर आखिर यहाँ गोगला कता के पर्छ सरी धर्मकोमा आखिर चाहिँ क्रिस्चियन त्यो प्रभु येशू ख्रीष्टलाई ढोक्न लाने रहेछ त्यहाँनिर। त्यो सच्चाइ के को नाममा तिमी जे धर्म मान्छौ, जे विचार छ तिम्रो, जुन राजनीतिक धर्म छ, जहाँ छ, जुन कुल घराना हो तिम्रो, सबै विवाहित महिलाहरूले सिन्दुर पोते लगाएर हिँड्न मिल्छ। तर यहाँहरू चाहिँ त्यो प्रभुको बाइबललाई ढोकाएर चाहिँ गरिदिएपछि यो बिस्तारै अब उहाँको बनाउने जस्तो गरेर जो अब खेल यहाँनिर भइरहेछ नि कि अब राजनीति तपाईँहरूले त्यसरी लानुपर्ने बिस्तारै त्यो स्लो पोइजन भएर कता कता के गरेर पछि सी बनाउनुहोस् पछिको कुरा। तर अहिले नै तपाईँहरूले सी अब मगर होइनस् अर्थात् एबिसिडी तपाईँ हाम्रो जात होइन भन्नेमा हामीले यो अधिकार हाम्रो सल्लाह भित्रैदेखि भनेको हाम्रो सन्तोष दाजु कन्वर हेरेर एकदमै त्यो आदर्श एक किसिमको छ क्या। हामीहरूमा नि अब त्यो उहाँ म नेकपा माओवादी त हुन सकिनँ, त्यसको कार्यकर्ताहरू त हुन सकिनँ, तर त्यो श्रद्धा छ क्या उहाँहरूप्रति। उहाँहरूले जो लगानी गर्नुभयो नि आज देश जुन ठाउँमा छ उहाँहरू जस तपाईँहरू लाग्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। आज यतिको बोल्न सक्ने, यतिको कुरा राख्न सक्ने त तपाईँले जोड्नु भयो नि, यसमा त सेल्युट छ नि। यतिखेर सबैलाई छोडेर अब तपाईँहरूलाई भनौँ न अब नेपाली काङ्ग्रेसको कार्यकर्ता बन्द भने तपाईँहरू मान्नुहुन्छ?